Hello everyone, welcome to the show Career Talk series, which will be premiered every Sunday 5 p.m. onwards. Presented by VJ Srijana Tambrakar. Choose the job you love. You'll never have to work a day. Hello and namaste everyone. This is Srijana Tambrakar and welcome back to my channel Versatile Creations. So आज चाहिँ हामी करियर टक विथ सृजनाको अर्को एउटा भिडियो सिरिजमा चाहिँ हामी उपस्थित भएका छौँ र म तपाईहरुसँग आजको यो टाइममा चाहिँ स्पेशली हामी बीएमएलटी को कुराकानी गर्नको लागि आएका छौँ र हामीले हरेक भिडियोहरुमा चाहिँ अहिलेको यो भिडियो सिरिजमा चाहिँ हामीले each and every subject जुन चाहिँ नेपालमा पढाइ भइरहेको छ त्यो सब्जेक्ट्सलाई चाहिँ त्यो सब्जेक्ट्सको स्कोप के कस्तो रहेको छ जब अपर्च्युनिटिज हामीले के कस्तो पाउन सक्छौं भन्ने बारेमा चाहिँ हामीले यो भिडियो सिरिजहरु बनाइरहेका छौं आई थिंक दिस भिडियो विल बी मच बेनिफिशियल फर यु अल र हामीले चाहिँ प्लस 2 साइन्स भन्ने बित्तिकै मेडिकलमा जानको लागि चाहिँ एकदमै धेरै सोचिरहेका हुन्छौं हैन मेडिकल भन्ने बित्तिकै हाम्रो दिमागमा कि त एमबीबीएस डाक्टर आउँछ कि नभए चाहिँ हाम्रो चाहिँ नर्स आइराको हुन्छ सो स्पेशली गर्ल्सको लागि चाहिँ नर्स भनेर पुरै क्याटेगोरी नै छुट्याइदिएको जस्तो तरिकाले नर्सतिर हुन्छ र केटाहरुको लागि चाहिँ स्पेशली नेप्लिज सोसाइटीमा सो स्पेशली नेप्लिज सोसाइटीमा चाहिँ केटाहरुको लागि चाहिँ डाक्टरै भनेर छुट्याइदिएको जस्तो यो चाहिँ सानैबाट के एउटा क्राइटेरिया छुट्याइदिएको जस्तो हुन्छ बट मेडिकल सेक्टर भन्ने बित्तिकै हामीले बायोलोजी लिइसकेपछि चाहिँ मेडिकल सेक्टर भन्ने बित्तिकै देयर इज लट मोर अप्सन है देयर आर सो मेनी अप्सन्स बिसाइड्स दिस नर्सिङ एन्ड एमबीबीएस ओन्ली सो एमबीबीएस र नर्सिङलाई मात्र चाहिँ हामीले मेडिकल सेक्टरमा भन्दैनौं देयर आर सो मेनी मेडिकल एन्ड प्यारामेडिकल सेक्टर्स सो आज चाहिँ हामी एउटा त्यस्तै सेक्टरको बारेमा कुराकानी गर्न गइरहेका छौं जुन चाहिँ एकदमै इमर्जिङ सब्जेक्ट रहेको छ नेपालको कन्टेक्स्टमा एन्ड आई थिंक नेपालको कन्टेक्स्टमा मात्र नभएर हरेक कन्ट्रीजहरुको चाहिँ मेडिकल सेक्टरमा यो सब्जेक्ट चाहिँ एकदमै पपुलर रहेको छ राम्रो स्कोप वाइज पनि राम्रो रहेको छ र जबको फ्यासिलिटी चाहिँ एकदमै चाँडै यो चाहिँ जब पाउने खालको चाहिँ सब्जेक्ट रहेको छ सो दिस वान इज बीएमएलटी सो आई एम शोइङ यु द स्क्रिन अल्सो बीएमएलटी भनेको चाहिँ ब्याचलर इन मेडिकल ल्याबोरेटरी टेक्नोलोजी हो है सो मेडिकल ल्याबोरेटरी टेक्नोलोजी भन्ने बित्तिकै अब तपाईले चाहिँ यहाँ के बुझ्नुपर्छ भन्दाखेरि तपाईले चाहिँ ल्याबमा काम गर्ने हो भन्ने कुरा बुझ्नु पर्यो तपाईले ब्याचलर इन मेडिकल ल्याब टेक्नोलोजी पढिसकेपछि तपाईको प्लस 2 मा तपाईले साइन्स पढ्नुहुन्छ देन आफ्टर तपाईले बीएमएलटी गर्नुहुन्छ भने चाहिँ तपाईको मेन फोकस भनेको चाहिँ तपाई ल्याबमा गएर हस्पिटल या कुनै पनि क्लिनिकको चाहिँ ल्याबमा गएर चाहिँ तपाईले काम गर्नुपर्ने हुन्छ सो बीएमएलटी होल्ड्स एन एम अफ प्रोड्युसिङ स्किल प्रोफेसनल सो यसमा चाहिँ तपाईलाई ल्याबोरेटरी मेडिसिनको बारेमा चाहिँ तपाईलाई राम्रोसँग ज्ञान भएको हुनुपर्छ र स्पेशली बीएमएलटी चाहिँ चारवटा मेजर सब्जेक्टमा चाहिँ डिभाइड गरिन्छ one is the medical microbiology another is the clinical biochemistry another is hematology histopathology and cytology so यो चाहिँ मेजर सब्जेक्ट्स रहेको छ तपाईले चाहिँ मेडिकल ल्याब टेक्निशियन पढ्नुहुन्छ भने मेडिकल ल्याब टेक्नोलोजी पढ्नुहुन्छ भने चाहिँ यो चाहिँ एकदमै मेजर सब्जेक्ट रहेको छ जहाँ चाहिँ यी मेडिकल माइक्रोबायोलोजी लगायत यो क्लिनिकल बायोकेमिस्ट्रीहरु चाहिँ सब्जेक्ट्सहरु पढ्नु पर्ने हुन्छ सो लेट्स टक अबाउट द लिस्ट अफ द कलेजेस है अब कुन कलेजमा चाहिँ बीएमएलटी पढाइ भइरहेको हुन्छ प्राइभेट कलेजहरु त धेरै नै छ यो बीएमएलटी पढाउनको लागि बट स्पेशली मैले यहाँ टीयू एफिलिएटेड कलेजहरुको बारेमा कुराकानी गर्दै छु सो महाराजगञ्ज मेडिकल क्याम्पस जुन महाराजगञ्ज काठमाडौँमा रहेको छ त्यहाँ पढाइ हुन्छ चितवन मेडिकल कलेज चितवनमा हुन्छ लिटल एन्जल्स कलेज अफ हायर स्टडिज ललितपुरमा रहेको छ र अर्को छ मनमोहन मेमोरियल इन्स्टिट्युट अफ हेल्थ साइन्स काठमाडौँमा त्यसैगरी अरु पनि थुप्रै छ कलेजेसहरु जहाँ चाहिँ यो बीएमएलटी पढाइ भइरहेको छ र एकदमै मान्यता प्राप्त पनि रहेको छ सो यु क्यान जस्ट सर्च इन योर लोक्यालिटी नियर योर लोक्यालिटी जता जुन आउँछ त्यो हेर्नु होला अब चाहिँ यो पढ्नको लागि कति लाग्छ त मेनली रिसर्चको अनुसारमा चाहिँ तपाईको 2 लाख देखिबाट सुरु हुन्छ बट आई थिंक इट्स मोर देन दैट मैले जति रिसर्च गरेको छु त्यो अनुसार
चाहिँ 2 लाखदेखि 6 लाखसम्मको देखाएको छ बट नेपालको कन्टेक्स्टमा आई थिङ्क इट्स मोर देन द्याट र इट डिपेन्ड्स होइन अब तपाईँलाई चाहिँ के कस्तो फेसिलिटिजहरू ल्याब एक्टिभिटिजहरू तपाईँलाई के गराइरहेको छ त्यस्तै गरी तपाईँले थेसिसहरू गर्दाखेरि पनि अब एक्सपेन्डिचरहरू हुन्छ सो त्यो पनि इन्क्लुड गरेर मोर देन 6 लाख अप टु 10 लाखसम्म पनि पुग्न सक्ने चाहिँ स्थिति रहेको छ BMLT पढ्दाखेरि सो नेक्स्ट इज एडमिसन रिक्वायरमेन्ट अब एलिजिबिलिटी क्राइटेरिया के छ त तपाईँले कसरी चाहिँ BMLT पढ्न पाउनुहुन्छ फर्स्टमा इट रिक्वायर्स द फलोइङ क्राइटेरिया द्याट इज द सर्टिफिकेट लेभल इन ल्याबोरेटरी मेडिसिन हेल्थ ल्याबोरेटरी और इक्विभ्यालेन्ट डिग्री फ्रम TU or university recognized by TU. Another is +10+2 or PCL label recognized by Tribune University. Bio group is essential for +2 science. मैले भनि नै हालेँ हामी मेडिकल सेक्टरमा कुरा गरिरहेका छौँ सो मेडिकल र प्यारामेडिकल सेक्टरको लागि त बायोलोजी इज अ कम्पलसरी सब्जेक्ट बायोलोजी चाहिँ तपाईँले मेजर सब्जेक्टको रूपमा लिएकै हुनुपर्ने हुन्छ र कम्तीमा पनि तपाईँको चाहिँ +2 मा 55% चाहिँ एग्रिगेट पर्सेन्ट आएको हुनुपर्ने हुन्छ त्यसपछि चाहिँ तपाईँले एप्लाई गर्न पाउनुहुन्छ BMLT को लागि बट BMLT को लागि त्यतिकै पनि सजिलो छैन यु हेभ टु एपियर इन्ट्रान्स एक्जामिनेसन र जुन चाहिँ IIM MOUहरूमा पनि कन्डक्ट भइरहेको हुन्छ सो यो चाहिँ तपाईँले इन्ट्रान्स एक्जामिनेसन चाहिँ एपियर गरेपछि बल्ल तपाईँ पास हुनुभयो भने एन्ड यु क्यान एप्लाई फर एडमिसन इन BMLT सो नेक्स्ट इज द करियर एन्ड स्कोप अफकोर्स मैले अघि नै भनिहालेँ नेपाल लगायत सबै देशहरूमा BMLT जुन मेडिकल ल्याब टेक्निसियनको एकदमै धेरै डिमान्ड रहेको हुन्छ तपाईँको क्लिनिकदेखि लिएर तपाईँको हस्पिटल्सहरूमा त हरेक ल्याब जुन ल्याबोरेटरीहरू रहेको हुन्छ त्यो सबैमा चाहिँ BMLT चाहिँ रिक्वायर्ड रहेको हुन्छ सो तपाईँलाई त धेरै भ्याकेन्सीहरू पाउनुहुन्छ आफ्टर ग्रेजुएसन इन BMLT So the role of MLT, that is the medical lab technician, comes to the diagnosis stage. अब तपाईले मेन काम गर्नुपर्ने भनेको चाहिँ रोग पत्ता लगाउने सो द्याट इज द मेन थिङ तपाईँ चाहिँ अब कुनै इन्फेक्सन या केही भइरहेको छ भने चाहिँ त्यो पेसेन्टको चाहिँ स्याम्पल कलेक्सन गरेर चाहिँ त्यसलाई माइक्रोबायोलोजिकली ट्रिट गरेर हुन्छ कि कसरी हुन्छ यु निड टु डायग्नोस द इन्फेक्सन और समथिङ सो graduates can work in hospital, health post, clinics, nursing home, etc. And they can also work in the various organizations, government departments, non-governmental organization. One can also choose the career in various pharmaceutical industries. Industries working in a medical equipments भनेर भनेको छ सो इट्स नथिङ जस्ट तपाईँ मेडिकल ल्याब टेक्नोलोजी पढिसक्नु भएपछि चाहिँ तपाईले पाउने काम भनेको चाहिँ स्पेशली ल्याबमा हुन्छ ल्याबमा गएर तपाईले चाहिँ काम गर्नुपर्ने हुन्छ डायग्नोस्टिक सेक्टरमा डायग्नोस्टिक युनिटहरुमा चाहिँ यु विल बी गेटिङ द जब अपर्च्युनिटीज देयर राम्रो हुन्छ जब अपर्च्युनिटीज अनि अर्को भनेको चाहिँ जुन मैले यहाँ फार्मास्युटिकल इन्डस्ट्रीज भनेर मेन्सन गरेको छु यो फार्मास्युटिकल इन्डस्ट्रीजमा चाहिँ तपाईले एज अ क्वालिटी कन्ट्रोलरको रूपमा पनि तपाईले काम गर्न पाउनुहुन्छ र ल्याबमा पनि काम गर्न पाउनुहुन्छ सो द्याट्स अ रियली गुड पोइन्ट एनदर इज द स्यालेरी स्केल सो मिनिमम स्यालेरी भनेको तपाईको 10,000 बाट 25,000 सम्म छ तर यो चाहिँ एकदमै मिनिमम स्यालेरी रहेको छ तपाईले यो भन्दा धेरै राम्रो स्यालेरी स्केलहरु पनि पाउन सक्नुहुन्छ यु क्यान गेट अप टु 50,000 और मोर देन दैट त्यो भन्दा पनि बढी पाउन सक्नुहुन्छ र इट डिपेन्ड्स अन योर स्किल तपाईसँग स्किल कतिको छ र तपाईले चाहिँ ल्याबमा कसरी चाहिँ काम गर्न सकिराख्नु भएको छ सो त्यो कुरामा चाहिँ डिपेन्ड गर्छ सो दिस इज अल अबाउट BMLT and if you have any sort of question related to BMLT then you can just write down in the comment box. I'll try to answer as soon as possible. अर्को भनेको अब तपाईहरुले यस यो versatile creation को मार्फतबाट करियर टक विथ सृजनामा थुप्रै सब्जेक्ट्सहरुको चाहिँ करियर र स्कोप के कस्तो रहेको छ नेपालको कन्टेक्स्टमा यो बारेमा चाहिँ जानकारी लिन सक्नुहुन्छ र म हरेक एपिसोडहरुमा सकेसम्म चाँडै हप्तामा चाँडै भन्दा चाँडै भिडियो बनाउने चाहिँ कोसिस गर्ने छु र तपाईहरुलाई चाहिँ यो इन्फर्मेसनहरु शेयर गर्ने कोसिसमै रहेको छु आई होप दिस विल बी बेनिफिशियल फर यु आफ्नो लाइफलाई पक्कै पनि एउटा राइट डाइरेक्सनमा लैजाने कोसिसमा रहनु भएको छ भने दिस भिडियो विल बी एकदमै beneficial for you. So don't forget to like, subscribe my channel and share my channel, that is Versatile Creation, and see you in next video. Thank you so much for watching. Bye bye. Let's hear from the experienced professional. मेरो नाम सुमी कुजु हामी
म बेनी अस्पतालमा मेडिकल ल्याबोरेटरी टेक्नोलोजिस्टको रूपमा कार्यरत छु। विगत 1 वर्षदेखि म यस बेनी अस्पतालमा कार्यरत छु। मैले 2075 सालमा सिटोल मेडिकल कलेजबाट ब्याचलर अफ साइन्स इन मेडिकल ल्याबोरेटरी टेक्नोलोजी अध्ययन पूरा गरेकी थिएँ। हामीले +2 साइन्स पश्चात ब्याचलरमा विभिन्न मेडिकल फिल्डहरू चुज गर्दाखेरि एउटा राम्रो विषयको रूपमा चाहिँ हामीले चाहिँ ल्याबोरेटरीलाई पनि लिन सक्छौं। अब यस विषय अध्ययन गर्नको लागि हामीले चाहिँ +2 उत्तीर्ण गरिसकेपछि आइओएमको इन्ट्रान्स एक्जाम दिन्छौं र इन्ट्रान्स एक्जाम दिइसकेपछि त्यहाँबाट चाहिँ हामीले चाहिँ 4 वर्षीय कोर्स अध्ययन गर्छौं। 4 वर्षीय कोर्स अध्ययन गरेर पूरा गरिसकेपछि अब हामीले चाहिँ लाइसेन्सको लागि एप्लाई गर्छौं र लाइसेन्स पाइसक्छौं। लाइसेन्स पाइसकेपछि मात्र हामीले चाहिँ कुनै पनि प्राइभेट अथवा चाहिँ सरकारी ल्याबहरुमा काम गर्नलाई चाहिँ हामी चाहिँ क्यापेबल हुन्छौं। हामीले चाहिँ लाइसेन्सहरु पाइसकेपछि अब हामीले चाहिँ विभिन्न सरकारी त्यस्तै गरी प्राइभेटमा पनि एप्लाई गर्न सक्छौं। एप्लाई गरिसकेपछि चाहिँ अब हामीले चाहिँ कुनै पनि ल्याबमा चाहिँ काम गर्न सक्छौं। काम गर्दाखेरि ल्याबको स्कोप के छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। पहिला ल्याबमा चाहिँ अब कुनै पनि हस्पिटलहरु क्लिनिक्सहरु सबै ठाउँमा चाहिँ ल्याब अनिवार्य रूपमा भएको हुन्छ। ल्याबबाट नै चाहिँ विभिन्न रोगहरु पत्ता लगाउन सकिन्छ। विभिन्न चेकहरु गर्दाखेरि चाहिँ अब हामीले डाक्टरहरुले टेस्ट नगरिकन एक्ज्याक्ट के भएको हो भनेर बिरामी थाहा हुन्न। त्यही भएर हाम्रो पनि ल्याबको पनि एकदम महत्त्वपूर्ण रोल भएको हुन्छ। अब हामीले चाहिँ हाम्रो ल्याबको स्कोप भन्दाखेरि चाहिँ हामीले चाहिँ अब विभिन्न गभर्नमेन्ट हस्पिटलहरुमा अथवा क्लिनिक्सहरुमा काम गर्दाखेरि पनि हामीले अब धेरै कुराहरु सिक्न सक्छौं। इच एन्ड एभ्री डे हामीले चाहिँ नयाँ कुराहरु सिकिरहेका हुन्छौं। एभ्री रिसर्चहरु लिँदाखेरि हामीले क्लिनिकल इन्टरप्रिटेसन गर्न पनि सिकेका हुन्छौं। त्यसै गरी अब हामीले हाम्रो स्कोप भन्न पर्दाखेरि चाहिँ अब हामीले आफ्नै क्लिनिक पनि खोल्न सक्यौं। आफ्नै ल्याब खोलेर त्यसलाई पनि अगाडि बढ्न सक्छौं। त्यसै गरी गभर्नमेन्टमा एप्लाई गरेर आफ्नो चाहिँ एउटा स्ट्याटस बनाउन सक्छौं। गभर्नमेन्ट हस्पिटलमा चाहिँ अब काम गर्नको लागि चाहिँ लोकसेवा लडेर लोकसेवाको एक्जाम दिएर हामी पास भएर पनि त्यहाँ काम गर्न सक्छौं। अब हामीले आफ्नो एउटा ब्याचलर सकाएर केही एक्सपिरियन्स गरेर ल्याबमा काम गरेर एक्सपिरियन्स गरिसकेपछि फर्दर त्यसपछि चाहिँ हामीले के गर्न सक्छौं भन्ने कुरा आउँछ। अब फर्दरको लागि चाहिँ अब हामीले ल्याब पढ्यौं, त्यसपछि केही एक्सपिरियन्स भइसकेपछि अझ फर्दर हामीले त्यस अन्तर्गत कामहरु गर्नको लागि चाहिँ अब हामीले मास्टर्स गर्न सक्छौं। मास्टर्समा जब हामीले चाहिँ मेडिकल अन्तर्गत हामीले मेडिकल माइक्रोबायोलोजी पढ्न सक्छौं, बायोकेमिस्ट्री, बायोटेक्नोलोजी, एमपीएस सबै फिल्डहरुमा हामी जान सक्छौं। अनि त्यही भएर ल्याबको फिल्ड चाहिँ एकदम वाइड नै रहेको छ। अब अहिलेको प्रेजेन्ट कन्डिसनमा चाहिँ कोभिड-19 को जुन डिटेक्सनको लागि चाहिँ अब हामीले चाहिँ सबै ल्याबोरेटरी पर्सन्सहरुको चाहिँ एकदम इम्पोर्टेन्स बढिरहेको छ। अहिलेको सिचुएसनमा चाहिँ अब जुन पीसीआरबाट डिटेक्सन गर्ने काउन्टिङहरु सबै भनेको हामी ल्याबबाट नै गरिरहेका हुन्छौं। त्यही भएर एट द प्रेजेन्ट सिचुएसन एन्ड द पछिसम्म पनि मेडिकल ल्याबोरेटरी टेक्नोलोजिस्ट एज वेल एज टेक्निशियन सबैको रोल चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ।